पाली को चुनाव तो ये भो हमी अब यो कि अर्क पाली को चुनाव में अत्याधिक बहुमत लिया मंत्री पद तो पड़काउनु पर्ने हो सचिव जी सही हो अध्यक्ष जी सही हो जे हो जसरी हो हमें मंत्री चाहे जित्त पर्यो देश र जनता को संसद हम पार्टी को भलो होने काम भी करना पर्यो अध्यक्ष जी अध्यक्ष जी यदि साँच्ची मन्त्री पड्काउने हो भने यो बन्द कोठामा बैठक बसेर हैन बाटोमा गएर क्रान्ति गर्नुपर्छ क्रान्ति जसपति ज्यू अब हामीले यस्तो खाना तयार गर्नुपर्यो हाम्रो पार्टी एकदमै हाइप मार अर्को पाली मन्त्री फाटै खानु पर्यो हामीले सही हो अध्यक्ष सही हो जसरी नि हाम्रो पार्टीको प्रमोसन हुन पर्यो चान्सलर डान्स गर्न पर्यो अध्यक्ष ज्यू चान्सलर डान्स गर्न पर्यो अब गएर बाटोमा टायर बालेर हाम्रो युवा संगठनको बल देखाउने बेला आइसकेको छ अध्यक्ष ज्यू बैठक समाप्त भएको भए त्यसमा के हल्ली चल्ली छ यसो हेरौं न त है तीन दिन अगाडि भेटिएको 14 वर्षीय बालिकाको बलात्कार शवको पहिचान भएको छ तर अहिलेसम्म अपराधीको अत्तो पत्तो छैन सम्बन्धित निकायले मुखमा ताला लगाएर बस्दा पीडितका परिवारलाई न्यायको आस पिलाउँदै गएको छ आखिर कहिलेसम्म यो देशमा यस्तो अन्याय हुने को बोली दिन्छ उनीहरूको लागि हेलो सचिवज्यू देशमा त विकृति बलात्कार हिंसा यो बाहेक त केही सुन्ने त हुँदा हुँदा हाम्रै गाउँमा यस्तो भइसकेको छ अब यो जसरी भयो नि पीडित पक्षलाई न्याय दिला त अपराधीलाई त कारवाही दिलाउनु पर्यो नि हाम्रो पार्टीले अध्यक्षज्यू यही यो असली राजनीति देखाउने ठाउँ अब जसरी हुन्छ यही मुद्दा अगाडि बढाएर हामीले हाम्रो पार्टीको प्रमोसन गर्न पर्यो हाम्रो कार्यकर्तालाई फाइदा हुने काम गर्न पर्यो जसरी नि यो चुनाव हामीले जित्नै पर्यो तपाईँ मन्त्री बन्नै पर्यो अध्यक्षज्यू ल त्यसो भए सचिवज्यू सकेसम्म हामीले शान्तिपूर्वक रूपमा अपराधीलाई ल्याउनु पर्छ कठघारामा अध्यक्षज्यू के कुरा गर्नुभएको हामी युवाहरू यहाँ ताली बजाउन आएको होइन जबसम्म हामी युवाहरूको तातो र रातो रगतको खोला बग्दैन तबसम्म क्रान्ति आउँदैन म नै भोलि ठिटाएर फिल्डमा उतार्छु त्यसो भए तपाईँ कार्यकर्ताहरूलाई फोन गर्नुहोस् हाम्रो पार्टीको आन्दोलनका सम्पूर्ण कार्यक्रमहरू निकाल्नुहोस् र प्रेस विज्ञप्ति जारी गर्नुहोस् अब हामी भोलि सबै फिल्डमा भेटौँला हुन्छ अध्यक्षजी हुन्छ राष्ट्रिय बचाउ पार्टी जिन्दाबाद अन्तत यस पार्टीले बलात्कृत युवतीको न्यायको लागि आन्दोलनमा उत्रिने निर्णय गर्यो निकै क्रोधित हुँदै आफ्नो दुखेचो अध्यक्षको श्रीमतीलाई पोख्छिन् अब यस कार्यक्रमपछि टिभी रेडियो र पत्र पत्रिकामा अब राष्ट्र बचाउ पार्टीको नै चर्चा हुन थाल्यो मिडियामा हाइलाइटमा पाएकोमा अध्यक्ष सचिव र सम्पूर्ण पार्टी कार्यकर्ता निकै खुसी हुन्छन् अब आन्दोलन सकेर अध्यक्षज्यू घरतिर लाग्छन् Thank you.
बुढी पानी लेले पुरै गलेर आइयो यसो टिभी पो हेर्नु पर्यो बुढी पानी लिएर आइज त यहाँ टिभीमा जताततै मै छाइरहेको छु जस्तो छ आज दुनियाँको छोरा छोरीको रगत बगाएर नमेटिएको प्यास पानीले मेटिएला त हजुरको यसमा यसरी होइन यसमा त पुरै अरूकै रगतमा खेलेर मन्त्री पड्काउने हो मन्त्री एक ठप्प नचुहाउनेले अर्काको रगतको खोलो बगाएर त भएन नि त बोले नबोले म छोरी मान्छेहरू धेरै जान्ने हुन्छस् के गर्नुपर्छ मैले जान्दिनँ आज एउटाको छोराको टाउको फुट्यो अरे कुन दिन आफ्नो टाउको पर्छ अनि थाहा पाउनुहुन्छ अझ बढी बोल्दै रहेछ आमा त उस्तै छोरो पनि बिग्रिन लाग्छ तँलाई अहिले म यो घरमा बसी खान दिँदैन आफूलाई कति टेन्सन छ अध्यक्षको छोरा प्रज्वल बुबाले आमालाई पिटेको देख्दा असाध्यै दुखी हुन्छन् बाहिर हिँडुल गर्न मन नलागेर उनी घरमै बस्छन् उसको साथी विनय उसलाई भेट्न भनी उसको घरमा जान्छन् के हो साथी तिमी त आजकल बाहिरै आउँदैनौ त के भयो तिमीलाई त्यस्तो केही पनि होइन साथी त्यस्तो त केही पनि त भएको छैन होइन तिम्रो फेस पनि एकदम मलिन भएको छ होइन तिमीलाई सन्चो पनि भएको छैन जस्तो के भयो तिमीलाई भन न मलाई हेर न घरमा झगडा परिरहेको छ बाबाले मम्मीलाई पिट्नुहुन्छ के गर्ने होला र नराम्रो भएर छ त के हुँदैन टेन्सन नलिनु सब ठिक हुन्छ प्रज्वल गफ गर्दा गर्दै अध्यक्ष र सचिव पनि घरमा आइपुग्छन् नमस्ते अङ्कल नमस्ते के छ बाबु तिम्रो हाल खबर सब ठिक छ अङ्कल ए बुढी खाजा बना बना साथीको साथी आएको रहेछ छोराको साथी अनि दुई कप चिया पनि पकाएँ सचिवजी पनि लिने होला नि त होइन लिनै पऱ्यो नि दुध हालेको पकाएँ दुध हालेको अध्यक्षज्यू यो कुन जातको तपाईँलाई थाहा छ ओइ त उठ हजुर अङ्कल म यस्तो साथी बनाउने कोस म घरबाट गइहाल हजुर अङ्कल मैले के गल्ती गरेर तैँले के गल्ती गरिस् नसो तर तैँले गल्ती गरिस् तैँबाट गयो सचिवज्यू मलाई त्यहाँ निकाल्नुहोस् ल गइहाल त त्यस्तो नगर्नु न त्यस्तो नगर्नु किन त्यस्तो गर्नुभएको होला किन नसोध मैले किन नसोध तर तैँले गल्ती गरिस् बुझिस् गल्ती गर्छ साथीले आउने बुझिस् ल ठिक छ तपाईँको सचिवज्यू तट घरमा त बस्ने माहौल यो एक्काइसौँ शताब्दीमा पनि यस्ता घटनाहरू भइरहेका हुन्छन् यस्ता भेदभावहरू हाम्रो लागि शरमनाक हुन् आफ्नो आमालाई कुटपिट गरेको देख्दा नै प्रज्वलको मस्तिष्कमा नराम्रो असर परेको हुन्छ त्यसमाथि आफ्नो साथीलाई बिना कारण घरबाट बाहिर पठाउँदा उसको कोमल मस्तिष्कमा झन् असर पर्छ उसको मनमा धेरै कुराहरू खेल्छन् किन आमा बाबाको सधैँ झगडा हुन्छ किन बाबा मसँग मायाले बोल्नु हुँदैन किन मेरो घरमा यस्तो तनावको स्थिति छ यस्तै अनेक सोचमा डुबेर उटोलाएर बस्ने गर्छ बाहिर हिँड्दा उसलाई केही होस हुँदैन एक दिन बाटोमा हिँड्दा अकस्मात उसलाई टिपरले ठक्कर दिन्छ उसको एक्सिडेन्टको खबर उसको घरमा पुग्छ अध्यक्षको श्रीमती अब आत्तिदै अध्यक्षलाई फोन गर्छिन् राजनीतिको टेन्सन छ बुढीको फोन आएछ हेलो
सजिलो नरहेछ यो काम अब तपाईहरुले केही पनि गर्न सक्नु भएन ठिकै सिप नलागेर अध्यक्ष अब आफै रगत खोज्न जाने निर्णय गर्दछन् अब म आफै जान्छु विनय पनि साथीको एक्सिडेन्टको खबर पाएपछि अस्पताल तर्फ लाग्दछन् अस्पताल बाहिर अध्यक्ष र विनयको भेट हुन्छ तपाईको नेगेटिभ ब्लड हो तपाईको तपाईको नमस्ते अंकल प्रोजेक्टको बारेमा मैले सुनि कहाँ राखेको छ अंकल उलाई तलाई के मतलब जासुकै राखे पनि हैन मैले उसको बारेमा सुनि अंकल के भयो थाहा भएन मलाई कहाँ छ भन्नु मलाई के गर्नु मलाई मैले त मेरो छोराको बारेमा सोच्छस् तैले भेटेर अहिले उसको एक्सिडेन्ट भइसक्यो तैँ त अस्पतालतिर आउने पनि हैन उलाई अहिले रगत चाहिएको छ बुझिस उलाई अहिले रगत चाहिएको छ म दिन्छु नि अङ्कल उसको लागि रगत हाम्रो एउटै त हो नि ब्लड ग्रुप बाबु तिमी रगत दिन्छौ म तिमीलाई त्यस्तो गरेँ बाबु तिमीलाई लागि रगत दिन्छौ त दिन्छु अङ्कल बरु अहिले हतार भइसक्यो होला छिटो जाउँ ल जाउँ बाबु जाउँ क्यो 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 यसको ब्लड किन्दिनी दिने होइन यसको ब्लड किन्दिनी यसले छोएर हाम्रो बाबुलाई त्यस्तो भएन सचिवज्यू तपाईँले मलाई धेरै बुटिसक्नुभयो अब योभन्दा तपाईँ बाहिर बस्नुहोस् म मेरो छोराको लागि आफै गर्छु विनय र प्रज्वलको ब्लड ग्रुप मिल्ने भएपछि विनयले प्रज्वललाई रक्तदान गर्छन् डक्टर अहिले कस्तो डक्टर मेरो छोरालाई अहिले उहाँ ठिक हुनु भइसक्यो हजुर भेट्न सक्नुहुन्छ
डाक्टर साहब तपाईँलाई एकदमै धेरै धेरै धन्यवाद डाक्टर साहब, तपाईँले गर्दा आज मेरो छोरा यो ठाउँमा छ डाक्टर साहब। होइन हजुर, मलाई धन्यवाद होइन कि जसले उहाँलाई रगत दान दिएर जीवन दान दिनुभयो उहाँलाई धन्यवाद गर्न सक्छु। बाबु तिमी त मेरो लागि भगवान् भएर आयो बाबु, मैले तिमीलाई त्यस्तो गरेँ र पनि तिमीले त रगत दिएर मेरो छोरालाई बचायो बाबु, तिम्रो यो गुण कसरी तिरौ बाबु, म कसरी तिरौ। हजुर ठुलो मान्छे के गर्नुभयो कि यस्तो, उठ्नुहोस्, दुःखकै बेलामा त हो नि साथीको काम आउने। अहिले आज त मैले मेरो साथीलाई आफ्नो रगत दिएर जीवन बचाएँ, मैले त के भन्छु यो समाजमा एउटा मानवले अर्को मानवलाई गर्नुपर्ने सामाजिक दायित्व मात्र पुरा गरेको हो। अब हजुरले समाजको बारेमा सोच्नुपर्छ, समाजमा रहेको विभिन्न भेदभाव हिंसा दङ्गा फसाद आन्दोलन जस्ता क्रियाकलापहरू हटाएर शान्ति ल्याइदिनुपर्छ, अनि मात्र देशको उन्नति हुन्छ, प्रगति हुन्छ र हुन्छ र समाजले उन्नतिको बाटो अप्नाउनेछ। शान्ति भन्ने कस्तो सुन्दर कस्तो मिठो शब्द, हिंसामा परिणत नहोस्। शान्तिका परेवाहरू कुनै पनि निष्पिक्री नभइकन, कुनै पनि डर त्रास कुनै पनि रुकावट नभइकन आफ्नो पखेटा फैलाउन पाउन् उड्न पाउन्, कुन समाजमा दिगो शान्ति कायम रहोस्। सबैभन्दा ठुलो मानवता हो, मानवता नै सबभन्दा ठुलो धर्म हो र बाँच्न पाउनु सबभन्दा आवश्यक कुरा हो, त्यसैले हजुरले त्यसमा ध्यान दिनुपर्छ। बाबु तिमीले गर्दा मेरो आँखा खुल्यो बाबु, अबदेखि म कुनै पनि जाति विभेद गर्ने छैन बाबु। अध्यक्षज्यू यो भाइ रहेछ असली क्रान्तिकारी, ओठफोट गरेर रगतको खोला होइन रक्तदान रहेछ असली क्रान्ति। आज यो बाबुले गर्दा मेरी बुढी पनि एकदमै खुसी छ, यो पनि हेर्नु एकदमै मिलेर बस्छ, अबदेखि म कुनै पनि घरेलु हिंसा पनि गर्दिनँ। र छोरा तँलाई पनि मैले एकदम चाहिने नचाहिने कुरा भनेर मानसिक तनाव दिएँ, अबदेखि तँलाई म कहिले त्यस्तो गर्दिनँ बाबु। र सुन्नुहोस् सचिवज्यू र युवा नेताज्यू, अब कुनै पनि हाम्रो पार्टीको कार्यक्रम शान्तिपूर्वक मात्रै हुनेछ, कुनै पनि पार्टीमा अशान्तपूर्वक हुने छैन। आज मलाई एउटा छोराको टाउको फुट्दा थाहा भयो अरूको टाउको फुट्दा कति पीडा हुँदो रहेछ भनेर, अब कोही पनि आन्दोलनमा खुन बगाउने छैन। हो अध्यक्ष हो, हामी परिवर्तन चाहन्छौँ। हामी परिवर्तन चाहन्छौँ, परिवर्तन चाहेर हुने कुरा होइन, परिवर्तन आफैले सुरु गर्नुपर्छ। हो म परिवर्तन हुँ।